काम नगरेको मान्छेको फुल आउने, मरी मरी खुन पसिना बगाएको मान्छेको कम आउने कारण के हो के? यसको कारण मैले खोजेँ। आउने काम गर्नुहोस्, आफ्नो जति छ आफ्नो पैसा ल्याइसकेका छौ। एउटा हाजिरीमा एकजनाको सट्टामा 3 जना गरे, त्यो हाजिरी त्यसरी भयो र जो कम गर्यो त्यसको कम आयो, जो बढी गर्यो उसको बढी आएको कारणले मेरो किन कम आयो उसको किन बढी भयो भन्ने हो। डोर हाजिर कारण चाहिँ गलत चाहिँ ल्याउनु भएको रहेछ भन्ने कुरो बुझिया छ अलिअलि होइन, किनकि अब काम गरेको मान्छेले कम पैसा पनि कामै नगरेको मान्छेले चाहिँ पैसा पाउने भन्ने त्यो त गलत भइहाल्यो, एकदम त्यो गलत कुरा हो। त्यही भएर पत्र अनलाइन टेलिभिजनको आफ्नै कार्यक्रम सिधा खोज कार्यक्रम हेरेर बसिराख्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक टोपेन्द्र खनालको तर्फबाट हार्दिक स्वागतका साथ नमस्ते। दर्शक महानुभावहरू, हामी यति बेला राजपुर गाउँपालिका वडा नम्बर 3 को भैँसोवा भन्ने चाहिँ टोलको स्थानमा छौँ। अहिले विशेष गरेर स्थानीय स्तरमा केही सोझा साझा शरणजीवी निमुखा वर्गहरूले आफ्नो रोजीरोटीका निम्ति दिनहुँ आफ्नो पसिना बगाएर प्राप्त भएको रकमबाट आफ्नो घर गृहस्थी चलाउने गर्दै आएको अवस्था यहाँहरूलाई अवगत नै छ। तर पनि दुःखद कुरा यहाँहरू समक्ष राख्नुपर्ने हुन्छ दर्शक महानुभावहरू। यसरी पसिना बगाएर पनि नियम सङ्गतले पाउनुपर्ने रकम सम्बन्धित श्रमजीवीले नपाएको गुनासो हामी कहाँ आयो। अत यस विषयमा वास्तवमा चाहिँ पीडितका आवाजहरूलाई तपाईहरूका बीचमा राख्नको लागि हामी यो स्थानमा आएका छौँ दर्शक महानुभाव। अब हामी यस कार्यक्रममा को बारेमा यहाँहरूलाई थोरै जानकारी गराउन चाहँदैछौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम राजपुर गाउँपालिकामा जुन 77-78 फारम भरेका व्यक्तिहरू जसले चाहिँ मध्ये 26 जनाको नाममा गाउँपालिकाको समन्वयमा खाता खुल्यो र केही व्यक्तिहरूले जसले प्रक्रिया अगाडि बढायो ऊ व्यक्तिले काम गरेन, उसले आफ्नो सट्टामा अर्को व्यक्तिलाई खटायो र कानुनी प्रक्रियाद्वारा जसले अग्रिम रूपमा चाहिँ खाता खुलाएको थियो उसकै नाममा चाहिँ गाउँपालिकाले रकम दाखिला गर्यो र अहिले जसले फारम भरेको थियो उसको नाममा पैसा निकासा भयो। तर वास्तविक चाहिँ पसिना बगाउने व्यक्ति छुट्टै छ र खाता खुलाउने र रकम निकासा गर्ने व्यक्ति छुट्टै छ र पसिना बगाएर प्राप्त गर्न पर्ने चाहिँ व्यक्तिले पैसा चाहिँ पाउन नसकेको कारणले हाम्रो सहारा लिँदै हुनुहुन्छ। अब हामी उहाँहरूले पैसा कसरी पाउन सक्नुहुन्छ, वास्तविक श्रमजीवीले किन चाहिँ यस्तो दुःख भोग्नु परेको छ भन्ने कुराको क्लिप र सहितको पुरा कार्यक्रम यहाँहरूलाई देखाउँदैछु। दर्शक महानुभावहरू, हामीसँग रिपोर्ट राख्ने क्रममा अहिले यति बेला हुनुहुन्छ रामकुमारी घरतीजी। वास्तवमा चाहिँ यहाँ भएको यथार्थता के हो यो कुरा चाहिँ उहाँले जस्ताको तस्तै तपाईँहरूको बीचमा चाहिँ राख्ने प्रयास गरिराख्नु भएको छ। रामकुमारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। र यो वास्तवमा यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत राजपुर गाउँपालिकाको 3 नम्बर वडा तपाईँको स्थानमा केही रकमहरू आएको छ, केही चाहिँ श्रमिकहरूले काम गरेको अवस्था छ, यहाँ चाहिँ केही दुरुपयोग भन्ने गुनासो आयो र हामी यो स्थानमा आएका छौँ। वास्तवमा चाहिँ यहाँ तालमेल नमिलेकै हो अथवा एकले अर्कोलाई आरोप लगाउने मात्रै कार्य हो, के हो यो यथार्थ कुरा चाहिँ दर्शकहरूको बीचमा राखिदिनुहोस्। हजुर, मलाई चित्त नबुझेको कुरा गर्न गइरहेको छु। यो मन्त्री बेरोजगार भन्ने बेरोजगारमा काम खुलेको रहेछ, त्यसमा फारम भरेपछि मेरो बुहारीको पनि नाम आयो। नाम आएपछि त्यसले नभ्याएको खण्डमा कहिलेकाहीँ म पनि जान्थेँ काम गर्न। हामी काम गर्न कहाँ गएनौँ, प्रतापपुर गयौँ, खर्दरे गयौँ, भैँसुवा गयौँ, बसन्तपुर गयौँ, नाला सोर्यौँ, डिसा सोर्यौँ, पिछा सोर्यौँ। तर आज सबैको पैसा फुल आउने, हिरा घरतीको पैसा कम आउने कारण के हो यो चित्त कति बुझेर राखेको छैन सर। मैले यसको चित्त नबुझेर कुरा गर्न आएको छु। काम नगरेको पनि धेरै रकम आउनु तर काम धेरै दिन गरेर पनि थोरै रकम आउनु, यसप्रति चाहिँ तपाईँलाई दुःख लागेको? हजुर, मलाई दुःख लागेको त्यही हो। अरूलाई फुल हुने, हिरा घरतीलाई कम हुने किन हो?
यो हामी दुश्मनी भएर कम भएको हो कि हामी लाटो भएर भएको हो कि हेपेर बनाएको हो कि यसमा मेरो छिटो बुझेकै छैन सर। अनि यो कुरा यहाँहरूले केही दिन अगाडि गाउँपालिकाबाट आएको टोली अथवा वडा अध्यक्ष कसैसँग चाहिँ यो जिज्ञासा, यो रिपोर्ट, यो गुनासो राख्नु भएको थियो वा थिएन? नै राखेको थिएनौँ। हामी त विश्वास मानेको नि लौखुजीलाई। अब हाजिर उहीँले लगाउनुहुन्थ्यो, अनि उहीँले काम लगाउनुहुन्थ्यो, कहिले काहीँ उहाँको छोरा जानुहुन्थ्यो, कहिले आफू जानुहुन्थ्यो। त्यहाँको जिम्मेवारीमा हामी सबै काम गरेको लाटो सोझो मान्छे। अब लास्टमा त कसैलाई फुल दिएको छ, कसैलाई यस्तो गराएको छ। यो के दुश्मनी भएको हो कि हामी गरिब भएर हेला गरेको के हो के बुझ्नै सकिरहेको छैन। पक्कै पनि रामकुमारीजी, यो हाजिरीको विषयमा र वास्तविक श्रमिकहरूले रकम प्राप्त गर्न किन सकेनन् भन्ने विषयमा हामीले सम्बन्धित निकायमा पक्कै पनि यो प्रश्न गरेर त्यसको जवाफ लिएर यहाँहरूलाई देखाउने छौँ। यहाँ लगायत समस्त देश विदेशमा रहनुभएका समेत दर्शक महानुभावहरूलाई बुझाउने प्रयास गर्नेछौँ। अहिलेलाई हामी छुट्टिन्छौँ। रिपोर्टको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग यति बेला हुनुहुन्छ कल्पना घरजी। यहाँले चाहिँ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा कार्य गर्ने भनेर चाहिँ फारम भर्नुभएको हो? हजुर, गरे। र यहाँको नाममा खाता समेत खुल्यो? हजुर, पोहोरदेखि पनि गरे। अहिले पनि पोहोर भरे खाता आयो, खुलेको खाता आयो। अनि यहाँले चाहिँ काम गर्नुभयो या गर्नु भएन? नै, गरेन, फुर्सद थिएन मेरो। अहिले फुर्सद नभएर? हजुर। अनि फारम भर्नुभयो अनि चाहिँ काम गर्ने बेला फुर्सद भएन, अनि यो खास कारण के? अब अलिअलि बिरामी जस्तो पनि थिएँ म, अनि त्यसैले मैले फुर्सद पाइनँ। पछिबाट लाग्छु भन्दाखेरि पछिबाट अब भइसक्यो, धेरै मान्छे भइसक्यो भनेर भन्नुभयो र म लाग्न पाइनँ। अनि तपाईँको नाममा पनि रकम निकासा भएको देखिन्छ, तपाईँलाई थाहा छ? नै, त्यो एउटा बाबुले म गर्छु भनेको थियो। त्यसपछि त्यसलाई मैले ठिकै छ हुन्छ गर भनेर भने, काम गर्न त्यो गइसकेपछि आउनुहोस् तपाईँको नाममा पैसा निस्केछ, खाता गरिदिनुहोस् भनेर भने। मलाई जाम भने, मैले भने म जान्न भ्याउन्न। तपाईँले चाहिँ आफ्नो सट्टा कुन बाबुलाई, के नाम गरेको व्यक्तिलाई चाहिँ पठाउनु भएको? राकेश यादवलाई। अनि निजले कति दिन काम गरेको यहाँलाई जानकारी छ? थाहा छैन मलाई। थाहा पाउनु भएको छैन? अनि तपाईँको नाममा कति रकम निस्क्यो यो त थाहा छ? त्यो पनि थाहा छैन मलाई। अनि 46,064 रुपियाँ 70 पैसा यहाँको खातामा जम्मा भएको देखियो। यहाँले चेक काटेर पैसा निकाल्नु भएको छ वा छैन? मैले चेक चाहिँ मैले काटेकै हो, तर मैले अरू लगेर गएँ। त्यो चेक कति निकाले के निकाले त्यो पैसा कता छ के छ थाहा छैन मलाई। अनि तपाईँलाई चाहिँ यसरी तपाईँको चाहिँ मन्जुरी बिना अनि चेक काट्न लगाए? नै, त्यो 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 केटाले काम गरेछ, त्यसको अब पैसा निकाल्ने हो, चेक काट भनिसकेपछि ठिकै छ। त्यो केटाले पैसा अब उसको नामको पैसा आइसके मेरो नाममा, उसको काम गरेको पैसा आछ भने म चेक काटिदिन्छु भनेर काटिदिएँ मैले। अनि कति रुपियाँको चेक काट्नुभयो के जान्छ? थाहा भएन मलाई, त्यो भएर थाहै भएन मलाई। त्यो कति आएको थियो, के आएको थियो, कति दिन काम थियो, त्यो मलाई त्यो भनेनन् तिनीहरूले। अनि यो चेक काटेर लग्ने व्यक्तिको नाम प्रष्ट पारिदिनुहोस्। धर्मी यादव। धर्मी यादवले चेक काटेर लैजानुभयो? हजुर। यसबारेमा यहाँलाई जानकारी थप छैन? छैन, त्यही हो मलाई थाहा भएको कुरा, अरू के थाहा छैन। बाबुहरू, मनोजजी यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर सर, धन्यवाद। अनि वास्तवमा यहाँले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा फारम भर्नुभयो हो? हजुर सर। खाता पनि खोलाउनु भयो? खुल्यो सर। अनि यहाँले कति दिन काम गर्नुभयो? काम मिनिमम तपाईँको 77-78 दिन जति होला सर। त्यसपछि यहाँले कति रकम यहाँको खातामा जम्मा भयो जानकारी छ? छ सर, 19,336 रुपियाँ आएको। अनि यो रकम यहाँले सजिलैसँग प्राप्त गर्नुभयो? प्राप्त गरियो सर। अनि यहाँ चाहिँ धेरै कुराहरू आएको छ। वास्तविक चाहिँ श्रमिकले पैसा पाएन, वास्तवमा चाहिँ खाता एउटाको नाममा खुल्यो, केही चाहिँ हाजिरीमा पनि गडबड भयो, केही चाहिँ घोटाला भयो भन्ने कुरा चाहिँ हामी कहाँ आयो? वास्तवमा यो कुरा जस्ताको तस्तै आम दर्शक महानुभावहरूलाई सुनाइदिनुहोस्। सर, अब तपाईँको भन्नुपर्दा अब एउटा घरको 3-4वटा मान्छेको नाम आयो यहाँनिर। अनि तपाईँको अब 77-78 दिन गरे, एउटै घरको 3 जनाको नाम आयो। अब तपाईँको धर्मी जस्तै अब लौकुश अनि हेमराज, अब त्यसमध्ये तपाईँको 1 जना मात्रै हो घरको काम गर्न आएको। 1 जनाले काम गर्यो? हजुर सर। बाँकी चाहिँ प्लस 2 जनाको नाममा खाता खुल्यो, रकम पनि निकासा भयो सर। अनि अब सबैले काम गर्ने, बराबर काम गर्ने भयो होइन। अनि एउटा घरको मान्छेले 3-3, 4-4वटा कहाँ हुन्छ त? हुँदैन नि। सरिताजी, तपाईँले चाहिँ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा कति दिन चाहिँ परिश्रम गर्नुभयो?
25 दिन गर्नुभयो अनि यहाँलाई थाहा छ एक दिनमा कार्य गरे बापत कति पैसा पाउनु पर्ने? 517 रुपियाँ। अनि यहाँले 25 दिनको पाउनु पर्ने रकम कति? 12,000 खै कति हुन्छ, मलाई 12,500 दिए। अनि यसमा त बराबर देखिन्छ त, नियम अनुसार त रकम मोटामोटी पाएको देखियो। के पीडा छ? मैले भाउजूको नामबाट गरेको थिएँ अनि भाउजूको नामबाट खाताबाट फेरि यहाँले त्यहाँ जसले काम गराउनु भयो नि हो त्यसले 46,000 कतिको साइन गरेर मतलब लगेर गएर चेक निकालेर पैसा निकालेर लिएर आउनुभयो अनि मलाई 12,500 मात्रै दिनुभयो। अनि त्यो अरू पैसा कहाँ गयो त? कसले खायो? निमा घरती मगरको नाममा 46,064 रुपियाँ 70 पैसा निकासा भयो। हजुर। यस मध्येमा निमा घरती मगरको सट्टा यहाँले काम गर्नुभयो र 12,000 रुपियाँ पाउनुभयो। 12,500 पाउनुभयो र 46,064 रुपियाँ निकासा भएकोमा अरू पैसा कहाँ गयो भन्ने यहाँको भनाइ हो। उषा घरतीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। अनि अहिले विशेष गरेर यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा केही रकममा हाजिरीमा दुरुपयोग भन्ने चाहिँ गुनासो गयो। हामी यो स्थानमा आइपुगेका छौँ। वास्तविक यहाँहरूका पीडा के हो आम दर्शकहरू लगायत सम्बन्धित निकायले सबैले बुझ्ने गरी बताइदिनुहोस्। अब के भन्छन् रे त्यो अब हाजिरीमा गडबड छ भनौँ, ऊ 18 जना भन्दा बढी कहिले पुगेनौँ नि सर। जस्तो यहाँले प्रत्यक्ष रूपमा उपस्थिति भएर काम गर्नुभयो। हजुर, गरेकै हो। 18 जना भन्दा बढी भएनौँ। आखिर हाजिरी अब के भन्छन् पैसा आउँदाखेरि 26 जनाको भयो। यो कसरी भयो भन्नाले 18 जनाले चाहिँ वास्तवमा फिल्डमा खटेर काम गर्यो, 26 जनाको नाममा चाहिँ गाउँपालिकाले रकम निकासा गर्यो। र अनि यहाँ माग्न आउँदा के भन्न सोद्धा आउँदाखेरि हामीले गाली बेइज्जती गर्ने काम जस्तो तपाईले यहाँले कस्तो किसिमको समस्या चाहिँ यहाँले राख्नु भएको थियो? अब हाजिरी अनुसारको पैसा भयो कि नै, एकचोटि हाजिरी देखाइदिनुहोस् भन्ने कुराकानी पनि भयो सर। त्योभन्दा बढी भएन। अब त्यहाँ आउँदाखेरि अब घरको परिवारै कराउनुहुन्छ, के कुरा गर्ने हो त्यहाँ आउँछ। जस्तो जसले चाहिँ जिम्मा लिइराख्नु भएको थियो त्यहाँ बोल्दै बोल्नु न, भागिहाल्नु जग्गातिर। अब घरका मान्छे कराउँछन्, उफ्रिन्छन्। अनि यहाँको नाममा सब काम गरे भन्दा सबैभन्दा थोरै पैसा भने मेरो तपाईले धेरै दिन काम गर्नुभयो तर चाहिँ रकम थोरै मात्रै आयो। थोरै, सबभन्दा थोरै हाम्रो ग्रुप भरि काम गरेकोमा सबभन्दा थोरै रकम मेरो छ। तपाईले कति दिन काम गर्नु भएको? अब काम त अब सबसँग बराबर गर्यो नि, सब ठाउँ गएकै हो गर्नलाई। भन्नाले मोटामोटी अब हाजिरी नभए पनि तपाईले काम गरेको आफूलाई पनि जानकारी हुन्छ। कति दिन जति काम गर्नुभएको? त्यति त गर्रै होला, 40-45 दिन त गर्रै होला यसो। भनेपछि सबैसँग अब सबैले 80 दिन गरे आम भन्छन्। 80 दिन त कसैको हाजिरी पुगेको छैन त कहाँबाट 80 दिन भयो त? यो छक्कै परिरहेको छ। तपाईले अहिले प्राप्त गरेको रकम कति? 10,747 रुपियाँ यति पाउनु भयो। मैले निकाले पनि छैन सर खाताबाट, जति छ त्यही खाता। राजबहादुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ। अनि यो विषयमा वास्तवमा यहाँ वास्तविक श्रमिकहरूले पैसा नपाएको भन्ने चाहिँ गुनासो हामी कहाँ आएको छ। अनि के छ, के बुझ्नु भएको छ यहाँले? यसमा बुझ्नु पर्ने सर, हिजो यो काम श्रमिकहरू गरेका काम त चैत 2 गतेदेखि सुरु गरेका भन्ने कुरा त्यहाँबाट सुनेको कुरो हो। अनि त्यसपछि त्यो बिचमा अब के भयो, बिचमा आएर एकासी अस्ति म यो कुरो थाहा पाएँ। थाहा पाइसकेपछि गाउँपालिकाबाट चाहिँ अधिकृत सर पछाडि अनि त्यसको कोही राजा सर जो यसको जिम्मेवारी हुनुहुन्छ त्यहाँ, अनि इन्जिनियर सर, उनको ठ्याक्कै नाम थाहा भएन। अनि ती 3 जना आउनु भएको थियो। आइसकेपछि उहाँ लौकुश यादवको घरमा बसेर त्यो छलफल हुने बेलामा त्यो काम गर्ने मान्छेले बोलाउँदामा त्यो 26 जनाको नाम देखियो। अनि नाम देखे तापनि त्यसपछि काम गर्ने सिलसिलामा त्यही त्यो खातामा नाम निक्लेको, जसको नाम निक्लेको थियो त्यो मध्ये 18 जना जतिका उसमा काम गरेका बुझ्यो। जस्तै यहाँको बुझाइमा कति जनाको नाममा खाता खुलेको बुझ्नु भएको छ यहाँले? खाता खुलेको त भन्दामा मैले हेरेको छैन, तर त्यो भनाइ अनुसार 18 जनाको खाता नाममा खुलेको हो। 18 जनाको 26 जना काम गरेका देखाएको हो। त्यसपछि कतिपय मान्छे चाहिँ त्यो सट्टामा गरेका पनि देखाएको छन्। सट्टामा देखाएको व्यक्ति कस्तो छ, सट्टामा काम गरेको व्यक्ति कोही
पहिला निकालेका 1-2 जना चाहिँ यहाँ भनाइ कस्तो आएको छ भने राजबहादुरजी 26 जनाको नाममा चाहिँ खाता खुल्यो, तर वास्तविक रूपमा चाहिँ फिल्डमा खटेर पसिना बगाउने 18 जना भन्ने कुरा छ। फिल्डमा खट्ने 18 जना त ठिकै भन्न सकिन्न। कतिजना छन् त्यसमा त उहाँहरू प्रष्ट हुनुहुन्छ कतिजना थिए, तर मेरो बुझ्दामा त्यहाँ के लाग्यो 18 जना त्यो 26 जना मध्येमा काम गरेका वास्तवमा जसको नाम निक्लेको छ उसको सही सलामत जति हाजिरी छ त्यो अनुसार उसले खातामा आएको पैसा उसले पाउनुपर्छ। अनि त्यसपछि सट्टामा यदि गएको छ उसले मान्छे म काम गरेको छैन मेरो नाम छ तैँले सट्टामा गर भनी उसले गरेछ भने मेहनत गरेछ भने उसको नामबाट काम गरेछ तर पारिश्रमिक आफ्नो ज्याला उसले पाएका छैन। अनि उसले पाएको छैन जसको नामबाट उसले काम गरेछ त्यो व्यक्तिको नाममा खातामा पैसा आएको छ। अनि पैसा आइसकेपछि उसको काम गरेको ज्याला जे छ त्यो ज्याला उसले वास्तवमा उसले पाउनुपर्छ। त्यो ज्याला जति उसको छ उसले पाउनुपर्छ, वास्तवमा जे छ त्यो यथार्थमा जानुपर्छ। र अर्को कुरो के छ उसमा कामै नगरेको मान्छे, कामै नगरेको खातै नखोलेको नामै नभएको मान्छे त्यो समावेशको मान्छे जो गरेछन् त्यो तत्कालमा त्यो छानबिन गरे उसले पैसा उसले के कारवाही हुन्छ, पैसा जम्मा गर्नुपर्छ कि के कारवाही गर्नुपर्छ, त्यो राज्यको पैसा हो जनताको पैसा हो। अनियमित तरिकाले त्यो चाहिँ कामै नगर्ने नामै नहुने त्यसको भद्रागोल हिसाबले पैसा निकाले बाँच्ने त्यो हुनु भएन। त्यो हुन्छ पनि त्यो गलत हो। भनेपछि यहाँ चाहिँ अहिले गाउँघरमा पनि राजबहादुरजी सानो कुरामा पनि राजनीतिक घुसपिट हुने, एउटा पार्टी आबद्धले अर्को पार्टी आबद्धका व्यक्तिको चरित्र हत्या गर्न खोज्ने र अलिकति आरोप लगाउने खालका कुराहरू पनि सुन्नमा आउँछ। यहाँ त्यस्तो भएको त होइन। यहाँ पार्टी यस्तो छ, पार्टी त छ जनताको सेवा गर्ने पार्टी हो, तर यो विषयवस्तुमा पार्टीका अर्को चरित्र हत्या गर्ने कुरो यस्तो भन्ने कुरा कुनै पार्टीको यसमा देखेन। त्यस्तो छैन। वास्तवमा यो पैसामा यो काम गरेको सिलसिलामा यसमा चाहिँ नमिल्दो भएको छ, केही तालमेल मिलेको अवस्था चाहिँ छैन। नमिलेको कारणले यो यहाँसम्म आएको कुरो हो। मिलेको भए हामीसँग किन आउँथ्यो? यो नमिलेको कारणले आइसकेपछि हाम्रो बुझाइ अनुसार हिजै भर्खर गाउँपालिकाको रोहबरमा के भएको छ भनेपछि वास्तवमा सट्टामा काम गरेका मान्छेले जसको नाममा गरेछ उसले पैसा पाउनुपर्छ, दिनुपर्छ। जति गरेछ उति दिनुपर्छ। खाता खुलेको मान्छे काम गरेछ नि वास्तवमा हो भने त्यसले पाउनुपर्छ। बाँकी पैसा जो हुन्छ त्यो राज्यको उसमा जम्मा हुनुपर्छ। त्यो पैसा अनियमित त्यो घोटाला गर्नु भएन भन्ने कुरा समेत छलफल भएको हो। फेरि अब चाहिँ 2 दिनपछि आउँछु हामी गाउँपालिका भनेर जिम्मा लिन्छौँ। रजिस्टर माग्ने बेला उपलब्ध गर्न सक्नु भएन। अन्तैसा अर्कोसँग छ, अर्कोसँग भन्ने अर्कैसँग त्यो उपलब्ध भएन। तर चाहिँ वास्तवमा काम गर्ने मान्छे जो थियो उनीसँग बुझ्ने बेलामा हाम्रो काम हामी गरेका छौँ, खातामा यति पैसा आछ। कोही काम गरेका छन् बढी पैसा आछ हेर्नुहोस्। अनि कोही काम बढी गरेका छन् कम आछ, कोही कामै कम गरेका छन् बढी पैसा आछ, त्यस्तो देखिएको छ। धन्यवाद राजबहादुरजी, रिपोर्टको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अर्को यसको साथसाथै यो मेरो जिज्ञासा थोरै मात्रै के छ कि अनुगमन गर्ने बेला यो काम गर्ने बेला राज्यको पैसा चलाउनेको लागि यो जिम्मेवारी एउटा हुन्छ, कर्मचारीको जिम्मा पनि हुन्छ, प्रतिनिधिको जिम्मा हुन्छ। अनि प्रतिनिधिहरू के हेरेर सिफारिस गर्नुभयो त? अनि सिफारिस साँच्चैकै गर्नुभएको छ भने त्यो वास्तवमा उनको पैसा हो भने तिनी पाछ भने जनताको गुनासो किन आइराखेको छ? त्यो सुनवाई कसले गर्ने? अनि त्यो बुझेर गरे किन बुझेर गरे? त्यो अब त्यो गरेपछि त्यो पैसा आएको पैसा रिटर्न कसरी हुन्छ? अनि रिटर्न हुन्छ भने त्यो खातामा पैसा के कति कारणले किन सिफारिस गयो त? किन सिफारिस गयो? यदि वास्तवमा हो उनकै पैसा हो, उनकै खाता खुलेछ, काम गरेछ न, हाजिरी सहित उनको पेस भएको छ भने पैसा त उनकै देखियो। अनि उनको देखेपछि पैसा त पाउनुपर्छ। त्यहाँ पाइसकेपछि आज त्यही अगुवाई गर्ने मान्छेहरू अनि त्यो पैसा फेरि फिर्ता अब तपाईँहरू यति काम गरेछ, हाम्रो यति पैसा तपाईँको, यति पैसा रिटर्न गर्नु भन्ने किन कुरा आइराखेको छ? त्यो कुरा त्यो स्पष्ट चाहिँ छानबिन गर्दा राम्रो हुन्छ भन्ने यहाँको भनाइ। यसको छानबिन हुनुपर्छ। दर्शक महानुभावहरू, राजपुर गाउँपालिका वडा नम्बर 3 मा श्रमिकहरूले पैसा चाहिँ प्राप्त गर्न सकेनन् भन्ने विषयमा वास्तविक के हो भनेर हामीले यसै स्थानका समाजसेवी, शिक्षाप्रेमी र विद्यालयका प्रधानाध्यापक समेत रहनुभएका मोहन
यादवजीलाई यथार्थ कुरो बुझेर यहाँहरूलाई देखाउने प्रयास गरेका छौँ। मोहनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। अनि चाहिँ तपाईँको विद्यालय रहेको एरियामा हजुर एउटा श्रमिकहरूले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत जुन कार्य गरे उनीहरूले चाहिँ रकम प्राप्त गर्न सकेनन् भन्ने किसिमको कुरा आयो। यो वास्तवमा चाहिँ के हो, यो यथार्थ कुरा चाहिँ बुझाइदिनुहोस्। वास्तवमा के हो सर भनेपछि यहाँ जसको नामबाट खाता खोल्यो एक आधजना त सट्टामा भनेर गए, कोही कसैले हँचुवाको भरमा, जसले काम गर्ने जिम्मा लियो वाडाबाट जिम्मा पायो उसले हँचुवाको भरमा मान्छेलाई लग्यो, 1 दिन 2 दिन 4 दिन काम गरायो र उसको हाजिरी बढाएर टोटल जम्मा दिनको पैसा निकासा गयो र जम्मा दिनको पैसा निकासा गर्दा गराउँदा उसलाई जति दिन काम गर्यो त्यति दिन पैसा दिएर एकजनालाई र अरूलाई त्यो पैसा अरूबाट आउने हो र तपाईहरु पाउनुहुन्छ। जम्मै पैसा आफू खाना दुष्प्रयास गरिएको छ त्यो नहोस्। जसले काम गरेछ वास्तविक श्रमिक जो हो त्यसले काम गरेको पैसा पाउनुपर्छ, चाहे जसको नामबाट पैसा आओस् तर जसले काम गरेछ त्यसले वास्तविक पैसा पाउनुपर्छ। जस्तै यहाँ चाहिँ काम गर्यो तर चाहिँ वास्तविक काम गर्ने व्यक्तिले पैसा पाएन भन्ने चाहिँ जनगुनासो छ, यो यथार्थ हो? एकदम सही कुरा हो। जस्तै 1-2 जनाको उदाहरणको रूपमा यहाँले चाहिँ नामहरू दिन सक्नुहुन्छ? निमा घरतीको नामबाट सरिता यादवले काम गरेको हो। निमा घरतीले ब्ल्याङ्क चेकमा सिग्नेचर गरेर मात्र दिनुभयो, पूरा पैसा झिकियो, जसमध्ये 12,500 रुपियाँ मात्रै सरिता यादवले पाउनु भएको छ। अनि यो निमा घरती मगरले ब्ल्याङ्क चेकमा सही गरेर चेक हस्तान्तरण गर्नुको रहस्य के बुझ्नु? त्यहाँले के हो भनेपछि पोरा तपाईँ जति दिन काम गर्यो त्यति दिन मात्रैको पैसा आएको थियो। 2200 कति 4 दिन काम गरेको 2200 रुपियाँ मात्रै आएको थियो। त्यही कुरा उहाँले बुझ्नु भएको थियो। वास्तवमा जति दिन काम गरेछ त्यति दिनको मात्रै पैसा आयो होला। तिनको मोबाइल हालेर मोबाइल ब्याङ्किङ पनि थिएन, कति पैसा आयो भन्दा त्यहाँले ठिकै छ चेक लैजानुहोस्, लौकुश यादवको नाम हातमा त्यो चेक दिनुभएको हो, त्यो पैसा झिक्नुभयो त्यहाँले र 12,500 मात्रै सरिता यादवले पायो। कति रकम झिक्नुभयो भन्ने कुरा यहाँलाई जानकारी छ? खातामा आएको 46,064 रुपियाँ 70 पैसा हो, जम्मै पैसा झिकिएको छ, त्यहाँको खाता निलो छ। भनेपछि 46,064 रुपियाँ 70 पैसा झिकिएकै हो, झिकियो। यस मध्येमा 12,500 रुपियाँ सरिता यादवले प्राप्त गर्यो, बाँकी रकम चाहिँ पाउनु पर्ने लवकुश यादवजीसँग नै छ भन्ने कुरा चाहिँ यथार्थ कुरा हो। अर्को गुठी पुनको नामबाट राष्ट्रिय घरतीले काम गर्नु भएको हो। काम गरेको लगभग 50-55 दिन हो। पैसा आएको 80-85 दिनको पैसा मोटामोटी आएको छ। त्यहाँको भनाइ के छ भनेपछि जति पैसा बराबरको तपाईँ काम गर्नु भएको छ त्यति पैसा तपाईँ लिनुहोस्, बाँकी पैसा मेरो खातामा आएको छ त्यो पैसा म तपाईँहरूलाई दिन्न। भोलिका दिनमा जाल बवाल कुनै किसिमको खिचौला भयो भने म फस्न सक्छु, होइन? त्यो पैसा मैले आफ्नै खातामा राख्छु या मैसित राख्छु भनेर त्यहाँको भनाइ छ। अनि मोहनजी, विशेष गरेर अहिले गाउँघरका गतिविधिमा सानो कुरामा पनि राजनीतिक घुसपिट हुने, एकले अर्कोलाई आरोप लगाउने प्रचलन पनि कायम भएको पाइन्छ। कतै चाहिँ कुनै व्यक्तिको चाहिँ चरित्र हत्या गर्नलाई यसो गरिएको त होइन? त्यस्तो होइन सर, राजनीतिको यहाँ गलत अर्थ लागेको छ। राजनीति त जे पनि हुन्छ सर, राजनीति एकदम स्पष्ट शब्द हो, राजनीति त गर्नै पर्छ, होइन? तर यहाँ कुटनीति भइरहेछ, होइन? पैसा खाने नीति भइरहेछ, भ्रष्टाचारी भइरहेछ। राजनीति हुनु त स्वाभाविक हो, राजनीति त्यस्तो अग्राही ढङ्गले हुनु भएन, तर वास्तवमा राजनीति त गर्नुपर्छ। यो हामी बोलेको पनि एक किसिमले राजनीति नै हो, होइन? समाजमा भए गएका गतिविधि पर्दाफास गर्ने यो पनि राजनीति नै हो, तर त्यसमा कसैलाई फसाउने, कसैलाई बदनाम गर्ने, दुष्प्रयास गर्नु त्यो ठिक होइन, त्यो भएको होइन। वास्तविक जो पीडित छ उसले पैसा पाएपछि यिनी कुरा निस्किने थिएन। पीडितहरूले मसँग राखेका गुनासाहरू मात्रै भनिदिएको हो। अनि यसरी पीडितहरूका आवाजहरू सम्बन्धित वडाले, गाउँपालिकाले केही सुनेको अवस्था छ वा छैन, के बुझ्नु? गाउँपालिकाले वास्तवमा जो धम्कीपूर्ण भाषा प्रयोग गरियो त्यो भाषालाई हाम्रो मिक्सिङ पछाइ जो योजना अधिकृत हुनुहुन्छ त्यहाँसँग राख्दाखेरि त्यहाँले के भन्नुभयो भनेपछि किन यस्तो भन्नुहुन्छ, त्यहाँले यस्तो काम गर्नु भएको छैन भन्दा
जे हो हामी प्रश्न पार्छौँ भनेर भन्नुभएको छ, तर अब तत्कालै यिनी काम हुनुपर्ने हो त्यो भएको देखिरहेको छैन। दर्शक महानुभावहरू, हामीसँग अहिले हुनुहुन्छ प्रेमा खत्रीजी। प्रेमा खत्रीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार छ सबैलाई मेरो तर्फबाट। अनि यहाँ चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट राजपुर गाउँपालिका वडा नम्बर 3 मा जुन चाहिँ यहाँ हाजिरीको दुरुपयोग, रकमको दुरुपयोग र सत्ताको दुरुपयोग भएको हामीले पायौँ, त्यसपछि हामी यो स्थानमा आएका छौँ। वास्तवमा यो के हो, यथार्थ कुरा हामीलाई बताइदिनुहोस्। यस्तो हो सर, यो खुल्या हो फागुनको महिनाबाट खुलेको हो सर कार्यक्रम। खुलेपछि यस्तो के अब गाउँपालिकाबाट अब रिकर्ड हाम्रो आएरै छ। हेर्नुहोस् यिनीहरू कहाँ कहाँ लुकाए थे, के गरेको थिए। तब यिनीहरू चैतको महिनामा पछि तिलक बहादुर खत्री र प्रेमा मैले के भनेपछि म गाउँपालिका वार्डमा जान्छु, मेरो किन आइन, मैले यति मेरो श्रीमानको मेरो हाले, मेरो छोरीको हाले, मेरो छोरी नआए पनि हाम्रो त आउनु पर्ने हो। त श्रीमानको आयो, मेरो आयो, त उहाँले लुकाइरहनु भएको थियो। त लुकाउनु कारणमा प्रेमा खत्रीको आछ भनिकन चैतको 8 गते म काम गर्न गएँ सर। हेर्नुहोस् चैतको 8 गते काम गर्न गएपछि हेर्नुहोस् 40.5 दिन मैले काम गरिसकेँ। तर यिनीहरूले यहाँहरूले के गर्नु 11,260 रुपियाँ बैङ्कमा आछ, खातामा आछ। म अहिले गई एनआइसीमा पनि बुझिरहेको छु भएको छ। मेरो चित्त कति दुःख, म किसानी, मेरो दुःख खाएर उनी धनी हुन्नन् क्या, उनी मेरो पाप लाग्छ उनलाई। हेर्नुहोस् भनेपछि तपाईँहरूलाई यसरी काम गराउने दैनिक रूपमा यति हुन्छ भनेर कि त चैतको महिनाबाट लघु लगाएको हो, वैशाखको महिनाबाट राष्ट्रिय लगाएको हो। हिजो पनि राष्ट्रिय आउनु होइन हो कि होइन। अहिले पनि यहाँ भइदिएपछि अहिले पनि हामीले कुरा गर्नु दिउँ सर। हेर्नुहोस् हो कि होइन, उहाँ हिजो पनि आउनु भने आज पनि आउनु। 1 महिना त म गाउँपालिका जाम भने गाउँपालिका गएपछि अहिले भर्खर फेरि के भनेपछि के भन्छ राम रोकालाई, श्याम रोकालाई कसले भन्यो भन्दाखेरि मैले किन भन्ला, मैले जति मैले मोबाइलै छैन भनेपछि मैले कसैले के भन्ला, मैले के भन्न। ए हो सर, हेर्नुहोस् पीडितलाई हेर्नुहोस् जताबाट पनि यस्तो अभाव भइरहेको छ। आफ्नो जति छ आफ्नो पैसा ल्याइसकेका छौ, अहिले ठिक छ निकाले तिम्रो जस्तो गर्छौ त्यस्तै हामी पनि सिकेर जान्छौँ। अब तिम्रो पछि पछि हामी पनि हिँड्छौँ। उल्टा आरोप पनि हामी लगाएर छोड्छौँ। अब हामी पनि महिला छौँ, हामी पनि उल्टा आरोप लगाउँछौँ। हामी पनि जस्तो सिकाएको छौँ त्यस्तै गर्छौँ। हामीले पनि देखाउला त हामीलाई पनि भैँसमा बस्नु हिँ मर्नु छ क्या। यत्रो दिन त यहीँ बसेको अब कहाँ जाने? रेकर्ड गर्ने नगर्नेमा मुद्दा हाल्न जाने हामी जानेछौँ। के होइन छुट्टै तपाईहरु पनि बेकार हो, पीडित हो, अब फुल हात दबाएर बोल्छ भने उहाँको फेरि 46 बिन्नेदारी सोर्यौँ। आज उहाँहरूको 46,000 आउँछ, हाम्रो 19,000 10,000 आउँछ। यसरी हेला गरेर पाइन्न। खुन पसिना त हामीले बगाएर काम गरे। हामी त चोरेर लुटेर खान जान्दैनौँ। हामीलाई भन्छन् नि केही गर्न आउँदाखेरि मन्दिरनगर घटी हालेर कसम खाऊ र मैले पैसा भन्छ नि, उनीहरूले पनि त्यही गर्छ। होइन, मेरो छिटो कसरी दुःख भने सबैले बराबर काम गर्ने, काम नगरेको मान्छेको फुल आउने, मरी खुन पसिना बगाएको मान्छेको कम आउने कारण के हो? क्या यसको कारण मैले खोज्न हिँडेको। दर्शक महानुभावहरू, हामी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम राजपुर गाउँपालिका वडा नम्बर 3 भैसवामा केही तालमेल नमिलेको भन्ने चाहिँ जनगुनासो आइसकेपछि हामीले पीडितहरूले बताए अनुसारको रिपोर्ट यहाँहरूलाई देखाइसकेपछि कार्य गराउने अर्थात् जिम्मेवारी लिनुभएका संयोजक लवकुश यादवजीको घरमा आइपुगेका छौँ। यथार्थ कुरा के हो उहाँकै मुखबाट यहाँहरूको बीचमा देखाएर रिपोर्ट चाहिँ देखाउने प्रयासमा छु। दर्शक महानुभावहरू, कार्यक्रम निरन्तर रूपमा हेर्दै गर्नुहोला। लवकुशजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अनि अहिले यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम राजपुर 3 भैसवाको यहाँ चाहिँ संयोजक भएको कुरा हामीले प्राप्त भयो, सही हो? अनि यसमा चाहिँ केही रकम हिनामिना अर्थात् दुरुपयोग, त्यस पश्चात चाहिँ हाजिरीमा गडबडी भन्ने चाहिँ
गुनासो आइसकेपछि हामी यस स्थानमा आएका छौँ। वास्तवमा यसको यथार्थ कुरा के हो यो आम दर्शकहरूलाई बताइदिनुहोस्। यसमा हिनामिना भएको छैन। जसले जति दिन काम गरेको छ त्यसको हाजिरी उठाइएको छ, त्यो हाजिरी वाडा मार्फत गाउँपालिकामा बुझाइएको छ। यसमा कुनै हिनामिना र चाहिने गडबडी भएको छैन। भनेपछि यहाँ चाहिँ वास्तवमा गाउँपालिकामा खाता खोलेको कतिजना व्यक्ति? 26 जना। 26 जना। त्यसपछि यहाँ चाहिँ वास्तविक खाता खोल्ने अर्थात् फारम भरेका व्यक्तिहरूले काम नगरेर अरू व्यक्तिहरूले काम गरेको पाइएको छ, यो यथार्थता हो वा होइन? यो हो। खास यसको चाहिँ बाध्यता के पर्यो यो चाहिँ आम दर्शकहरूलाई बताइदिनुहोस्। बाध्यता के पर्यो भने उनीहरूले म आफ्नो ठाउँमा अरू मान्छेले पठाएर काम गराउँछु भनेर पठाएका हुन्। काम चाहिँ भएकै हो? काम भएकै हो। अनि त्यसपछि यसरी चाहिँ अन्तिममा आएर रकम निकासा भइसके पश्चात यसरी चाहिँ विवाद हुनु र यसलाई सही ढङ्गले चाहिँ सम्बोधन गर्न नसक्नुको खास कारण के? यसमा खास कारण के हो, जो निरन्तर काम गर्दै गए त्यसपछि एउटा हाजिरीमा एकजनाको सट्टामा 3 जना गरे, त्यो हाजिरी त्यसरी भयो र जो कम गर्यो त्यसको कम आयो, जो बढी गर्यो उसको बढी आएको कारणले मेरो किन कम आयो उसको किन बढी भयो भन्ने हो। अनि यहाँ वास्तवमा चाहिँ जसको नाममा फारम भरियो, जसले चाहिँ खाता खोल्यो, ऊ व्यक्तिले कामै नगरेर पनि रकम निकासा भयो र चाहिँ धेरै दिनसम्म चाहिँ काम गरियो तर चाहिँ हामीलाई रकम कम आयो भन्ने चाहिँ श्रमिकहरूको गुनासो छ। यसलाई कसरी सम्बोधन होइन? जसको नाम आ छैन उसले काम पनि गरेको छैन। अनि अहिले चाहिँ यस विषयमा राजपुर गाउँपालिकाको टोली पनि यस स्थानमा आएको कुराहरू हामीले बुझ्यौँ। वास्तवमा उसले के भनेर गएको छ, के भन्नुहुन्छ? उसले के गुनासो छ र कहाँनिर के भएको छ त्यसलाई चाहिँ नै अब बसेर सबैले के कस्तो भएको छ यथार्थ कुरा बुझेर गएको छ। भनेपछि यहाँ चाहिँ गुनासोको आधारमा उहाँहरूले श्रमिकहरूले भनेको जुन गुनासो छ यो चाहिँ झुट हो भन्न चाहनुहुन्छ वा केही कमी कमजोरी भएको होला, यसलाई सुधारेर लान सकिन्छ, के भन्नुहुन्छ? होइन, तिनले मेरो हाजिरी कम भयो भनेर त्यो वाहत कुरा हो। उहाँको काम बराबर मैले चाहिँ हाजिर पठाएकै हुँ, त्यसमा कुनै दुई मत छैन। भनेपछि गाउँपालिकाले पनि यसमा चाहिँ थप छानबिन कार्य गर्ने आश्वासन दिएको छ। दिएको छ र त्यसमा चाहिँ तपाईँले पनि पक्कै पनि सहयोग पुर्याउनुहुन्छ? पुर्याउँछु। दर्शक महानुभावहरू, हामीले यस प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका संयोजक लवकुश यादवजीसँग कुराकानी गरेर यहाँहरूलाई देखाइराखेका छौँ। उहाँले के रिपोर्ट राख्नुहुन्छ त भन्ने कुरा तपाईँहरूले सुनिराख्नु भएको छ। लवकुशजी, अब यो गुनासो गर्ने र यो कार्यक्रम हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई तपाईँ यो टेलिभिजनबाट के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु कि जसले जति दिन काम गरेको छ त्यसको हाजिर पठाएको छु, त्यसमा कुनै दुविधा छैन र कसैले चित बुझ्दैन भने हाजिर देखे हुन्छ, हेरे हुन्छ र जसले जति दिन काम गरेको छ त्यसको मेरो खल्तीमा आएको छैन। सम्बन्धित व्यक्तिको खातामा पैसा गएको छ र उनीहरूले बुझेका छन्, यो पनि भन्न चाहन्छु। अनि कसैले चाहिँ कसैको चाहिँ यदि फरक परेको भए, श्रमिकहरूको हुनुपर्ने नभएको कतै भुलचुक भएको भए उहाँहरू कसरी चाहिँ अगाडि बढ्न सुझाव दिनुहुन्छ तपाईँ? म स्वयं पहल गर्छु त्यसको लागि। तपाईँसँग चाहिँ यो कुरा राख्नु पर्यो, मसँग भन्नु पर्यो उहाँहरूले कि मेरो यहाँनिर हाजिरी कम भयो, यहाँनिर मेरो हाजिरी गडबड भयो, म यस्तो चाहिने भएँ, यस्तै पोरा यहीँ एकजनाको चाहिने प्रधानमन्त्री स्वरोजगारबाट काम भयो, खाता खोले, पैसा आएन, अहिलेसम्म पाउनु भएन। त्यति बेला पहल भए सायद उहाँ पाउनु पनि हुन्थ्यो। त्यस कारणले अब त्यस्तो छ भने म पहल गर्छु गाउँपालिकामा गएर। अनि श्रमिकहरूले हामी पीडित अवस्थामा पुग्यौँ भनेर चाहिँ गुनासो राख्नु भएको छ र यहाँले चाहिँ होइन ठिक छ भन्नुहुन्छ। वास्तवमा चाहिँ यसरी गुनासो बाहिर आउनुको खास कारण के हुन सक्छ? वास्तविकमा यसमा कारण के हो भनेपछि धेरै दिन गरेकाले
धेरै रकम आयो, थोरै दिन गरेकाले कम रकम आयो, कम रकम आएकाले चाहिँ नि मेरो पनि बराबर भयो हुन्थ्यो। सरकारले चाहिँ नि माथिबाट 100 दिनको हामीलाई दिन्छ, यिनले किन भर दिएनन् मेरो 100 दिनको मेरो आउँथ्यो भन्ने मात्रै हो गुनासो, अरू मैले देख्दैन। भनेपछि कसैको यदि फरक परेको भएपछि पुनः चाहिँ छानबिन हुनेछ भन्ने कुरा चाहिँ यो कार्यक्रमबाट प्रतिबद्धता गर्न चाहनुहुन्छ। कार्यक्रमको लागि, रिपोर्टको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामी भैँसुवाको गाउँमा छौँ र यो कार्यक्रम जुन किसिमको भइराखेको छ यस सम्बन्धी सम्बन्धित वडाले अर्थात् राजपुर गाउँपालिकाको 3 नम्बर वडा कार्यालयले के बुझेको छ, कसरी लिएको छ यो समस्यालाई भनेर टेलिफोन संवाद गरेर तपाईहरुलाई जस्ताको तस्तै देखाउने प्रयास गरेका छौं निरन्तर रूपमा। दर्शक महानुभावहरू, राजपुर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रामसूर्य यादवजीसँग हामीले चाहिँ समसामयिक विषयमा यस विषयमा कुराकानी गरेर सुनाउँदैछु। वडा अध्यक्षजी, कार्यक्रममा यहाँलाई स्वागत छ। यो राजपुर गाउँपालिका वडा नम्बर 3 को भैँसुवामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा जुन निकासा भएको रकम छ त्यसमा चाहिँ वास्तविक श्रमिकहरूले पैसा पाउन सकेनन्, गैर श्रमिकले पैसा प्राप्त गरे भन्ने छ। यस विषयमा वडाको हैसियतले तपाईँले के बुझ्नु भएको छ यो बताइदिनुहोस्। अब के बुझेको कुरा, अब त्यो सट्टामा लगाए जसको नाम थियो नै हो, जसको प्रधानमन्त्री स्वरोजगारमा उसको नाम जुन थियो नै छनौट भइरहेको हो, अब त्यसले काम नगरेर त्यही मान्छेले अर्को मान्छे लगायो मेरो सट्टामा है। हो, अब त्यतिखेर म त पहिले म भनेको कुरा, यो जुन मान्छेको नाम छ भोलि यो मान्छे सबै खातामा पैसा जाने हो। भोलि कालका त्यहाँ पैसा दिएन भने फेरि लफडा हुन्छ, फेरि पत्रकार आउने दुनियाँको कुरा हुन्छ। त्यति कुरा हामीलाई अब जिम्मेवारी हाम्रो हुँदैन है। तपाईँहरू बोल्नुहोस् यो कुरा, मैले यो कुरा त हामी सबै आफैमा मिलाउँछु भनेर। यस विषयमा कस्तो छ भने अध्यक्षज्यू, श्रमिकहरूले चाहिँ संयोजकले चाहिँ हाम्रो हाजिरी घटबड गराइदिनु भयो, त्यसपछि आफ्नो घरका चाहिँ त्यो त हामीलाई थाहा हुँदैन, हामीलाई थाहै हुँदैन। त्यो तपाईँहरूलाई केही जानकारी छैन? सोध्नु पर्ने हुन्छ, कसको हाजिरी घटाइदिए, कसको कति काम गरे, अब त्यही मजदुरसँग सोध्नुपर्छ है बाबु। अनि यसको विषयमा तपाईँहरूले के पहल गरिराख्नु भएको छ कि छैन छानबिन? के पहल गर्नु, कि त आउनु पर्यो, तिमी श्रमिकले आउनु पर्यो हामी कहाँ। हामीलाई भाषा भनेर हामी फेरि बोल्दिनला कुरा के हो। उहाँहरू तपाईँहरूको समस्या आउनु भएको छैन? आएको छैन, तपाईँहरू मात्रै कुरा गर्नुहुन्छ, कोही आएको छैन न, भन्नु न कोही। अनि गाउँपालिकाको टोली चाहिँ हिजो मात्रै आएर चाहिँ केही बुझेर किन यो पैसा दिइरहेको छैन, अर्को श्रमिकले चिलाइरहेछ, अर्को श्रमिकले किन दिइरहेछ भन्दाखेरि त्यही बुझ्नको लागि गएको थिएँ म। फेरि त्यही कुरा सुने हौ। अब यहाँ कार्यपालिका मिटिङ सकेपछि म फेरि अब त्यही गाउँमा पस्छु है सर। यसको उचित छानबिन चाहिँ गर्नुहुन्छ भन्ने हामी आशा राखौँ है। हुन्छ न, किन हुँदैन, जो काम गरेछ ऊ त पैसा पाउनु पर्यो। ल हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका राजपुर गाउँपालिकाका प्राविधिक नवीन बुढाजी। नवीनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अहिले यो राजपुर गाउँपालिकाको वडा नम्बर 3 भैँसुवा टोलमा केही श्रमिकहरूको गुनासो हामी कहाँ आएको छ। वास्तविक चाहिँ श्रमिकहरूले रकम प्राप्त गर्न सकेनौँ र गैर श्रमिकले चाहिँ पैसा रकम निकालेर त्यसको दुरुपयोग भयो भन्ने गुनासो आएको छ। यस विषयमा चाहिँ यथार्थ कुरा बताइदिनुहोस्। हजुर सर, यस्तो के भएको रहेछ भनेपछि त्यहाँ त यो 100 दिने कार्यक्रम भन्ने हुन्छ सर, प्रधानमन्त्री रोजगार कार्यक्रमको। अनि यसमा चाहिँ हाम्रो 3 नम्बर वडामा चाहिँ 25 जनाको चाहिँ हामीले काम गर्ने भनेर चाहिँ बजेट छुट्याएको थियो। अनि त्यसमा चाहिँ 25 जनाले काम गर्नुपर्ने हो सर, होइन? 25 जना हो वा 26 जना? हामीले चाहिँ 25 जना भनेको थियौँ, त्यसमा चाहिँ बजेट पुग्यो भने 26-27 जतिले पनि गर्न मिल्ने अवस्था थियो। हामीसँग बजेट चाहिँ थियो। अनि 3 नम्बर 4 नम्बर 5 नम्बरमा काम नभए हुनाले बजेट चाहिँ हामीसँग पुग्दो बजेट चाहिँ थियो। त्यही भएर 25-26 जनाले चाहिँ गर्न मिल्ने अवस्था चाहिँ थियो। अनि त्यहाँ के भएको रहेछ भनेपछि
यो काम सम्पन्न भइसकेपछि अब यो असार मसान्तमा कागजपत्रहरू चाहिँ अब श्रमिकले हामीले ज्याला चाहिँ डोर हाजिर फारममा पर डे भुक्तानी दिने भनेर चाहिँ नियममा छ सर होइन। प्रतिदिन काम गर्यो श्रमिकले त्यसको ज्याला चाहिँ के अरे पर डे चाहिँ 570 दरले भुक्तानी गर्नु पर्थ्यो। अनि कागजपत्र हामीलाई गाउँपालिकामा कागजपत्र हामीले मगाइसकेपछि डोर हाजिर फारम अनि कार्य सम्पन्न भएको फोटोहरू यताउता सबै मगाइसकेपछि गाउँपालिकामा त्यो कागजपत्र आयो। त्यो कागजपत्रमा चाहिँ एकजना त्यो काम गराउने चाहिँ हामीले त्यो लिडर चाहिँ बनाइया हुन्छ सर होइन। त्यसमा चाहिँ लौकुश यादव भन्ने चाहिँ लिडर हुनुहुन्थ्यो, त्यो टोली नेता जस्तै काम गराउने गर्ने हुनुहुन्थ्यो। अनि त्यो जिम्मा चाहिँ उहाँलाई दिएको थियो सबै त्यो डोर हाजिर फारम भर्ने अनि कागजपत्र पेस गर्ने भनेर उहाँलाई दिएको थियो। त्यसपछि उहाँले चाहिँ कागजपत्र भरेर ल्याउनु भयो, डोर हाजिर फारम भरेर ल्याउनु भयो, गाउँपालिकामा बुझाउनु भयो। अब 26 जनाको चाहिँ ल्याउनु भएको थियो उहाँले। 26 जनामा चाहिँ अब म चाहिँ फिल्डमा गइरहन्थेँ होइन सर हेर्नु है। त्यति बेला चाहिँ 25 जना टोटलै काम गर्न 26 जना टोटलै काम गर्न चाहिँ आएको चाहिँ देखिन्थेन। कहिले 15 जना कहिले 20 जना कहिले त्यस्तै 10 जना त्यस्तै गरेर काम गर्न आइरहन्थ्यो। नवीनजी श्रमिकहरूको गुनासो के छ भने 18 जना व्यक्तिहरूले चाहिँ काम गर्नुभयो तर चाहिँ 26 जना व्यक्तिको कसरी चाहिँ खाता खुल्यो एउटा कुरा चाहिँ यो एउटा गुनासोको पक्ष र अर्को चाहिँ स्वयं संयोजकले नै आफ्ना घरका 3 जना व्यक्तिको नाम राखेर खाता खोल्नुभयो, रकम निकासा गर्नुभयो तर उहाँहरूले काम गर्नु भएन। त्यो कुरा चाहिँ हिजो अहिले चाहिँ वडा नम्बर 3 मा चाहिँ हामी कर्मचारी चाहिँ के हो वास्तवमा कुरो भनेर बुझ्न गएको थियौँ होइन सर। अनि कुरो त्यहाँ राखियो के हो कसरी गर्नुभयो जस्तो तपाईँले भनेर सोद्धाखेरि चाहिँ होइन हामीले चाहिँ त्यो घरको मान्छेहरूलाई चाहिँ घरको मान्छे जुन नगरेको काम नगरेको घरको मान्छे राखियो भन्ने आएको नि त त्यहाँ त्यस विषयमा त्यहाँ चाहिँ के बोल्नु भनेपछि होइन हामीले चाहिँ काम चाहिँ गरे होइन तर हाम्रो सट्टामा चाहिँ काममा अरू मान्छेलाई चाहिँ लगाइएको हो भन्ने कुरा चाहिँ गर्नुभयो त्यहाँले। अब वास्तविक कुरो चाहिँ अब फेरि भोलि चाहिँ हामी जाने कुरा छ त्यहाँ सर होइन। अनि पुरानो डोर हाजिर फारम अनि तपाईँले कति दिन काम गर्नुभएको छ एकुरेट चाहिँ त्यो कागजपत्र चाहिँ हामीले उपलब्ध गराउनु होला नत्र भने चाहिँ यो हुँदैन यसरी भनेर भनेको छौँ हामीले। अब श्रमिकहरूले हामीले चाहिँ श्रम गरेको दिन र दैनिक 517 रुपियाँको दरले प्राप्त गर्नुपर्ने पाउनुपर्ने रकम पुरा पाएनौँ र गैर श्रमिकले धेरै रकम चाहिँ निकाल्नुभयो। कतिपय श्रमिकहरूलाई चाहिँ ब्ल्याङ्क चेकमा चाहिँ सही गर्न पठाएर संयोजकले लगेर रकम कति निकाल्नुभयो के गर्नुभयो स्वयं त्यो पनि हामीलाई थाहा छैन भनेर पीडाका कुरा गर्नुभएको छ र चाहिँ संयोजकजीले फेरि यो होइन सरासर झुट हो मैले राम्रैसँग गरेको छु भनेर चाहिँ दाबी गरिराख्नु भएको छ। र यस विषयमा अब तपाईँहरू चाहिँ जिम्मेवार पदमा बस्नुभएका व्यक्तित्वहरूले यसको चाहिँ उचित छानबिन चाहिँ कहिलेसम्म गर्नुहुन्छ हामी के आशा राखौँ? छानबिन हुन्छ सर यसको भोलि हामी चाहिँ 3 नम्बरमा फेरि जाँदैछौँ सर। यसको सही छानबिन चाहिँ हुन्छ अनि जसले जसरी काम गरेको छ त्यसरी नै पैसा भुक्तानी हुने हो। उहाँले चाहिँ कागज त्यो डोर हाजिर फारम चाहिँ गलत चाहिँ ल्याउनु भएको रहेछ भन्ने कुरो बुझिएको छ अलिअलि होइन। किनकि अब काम गरेको मान्छेले कम पैसा पनि कामै नगरेको मान्छेले चाहिँ पैसा पाउने भन्ने त्यो त गलत भइहाल्यो एकदम त्यो गलत कुरा हो। त्यही भएर सही कुरा चाहिँ छानबिन हुन्छ त्यो भोलि हामी जान्छौँ एकपटक कुरा गर्छौँ सबैलाई राखेर सबैले काम गरेको मान्छेलाई सबैलाई त्यहाँ निकाल्छौँ बस्छौँ कसले कति काम गरेको एक पुरै डाटा निकालेर त्यसपछि चाहिँ समाधान हुन्छ सर यसको। भनेपछि हामी चाहिँ आशावादी रहौँ भोलि छानबिन गरेर एउटा चाहिँ निचोट निस्किन्छ र वास्तविक पीडित श्रमिकहरूले आफूले काम गरे अनुसारको रकम प्राप्त गर्न सक्छ यसमा हामी ढुक्क छौँ। हजुर हुनु पर्यो ढुक्क यो जसरी पनि गर्नै पर्छ सर यो कुरा त्यो विवाद आइरहेको छ अहिले त्यो नहुनु पर्ने कुरा कसरी भयो भन्ने कुरा मलाई चाहिँ एकदम चिन्ताको विषय छ सर। हवस् त नवीनजी अहिले हामी कार्यक्रमबाट छुट्टिन्छौँ। कार्यक्रममा चाहिँ आएर रिपोर्ट राखिदिनु भएकोमा यहाँलाई सिधा खोज कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा
वास्तविक श्रमिकहरूले रकम प्राप्त गर्न सकेनन्। गैर श्रमिकहरूले कागजी प्रक्रिया मिलाएर रकम असुलेर चाहिँ रकमको दुरुपयोग गयो भन्ने किसिमको गुनासो भइसकेपछि सम्बन्धित पीडितका आवाजहरू लिनको लागि हामी भैसेवाको स्थानमा आएका छौँ र पीडितदेखि लिएर काम गराउने संयोजक र चाहिँ सम्बन्धित वडाका वडाध्यक्ष रामचोरे यादव लगायत राजपुर गाउँपालिकाको यस कार्यक्रमसँग सम्बन्धित प्राविधिक नवीन बुढासँग पनि रिपोर्ट ल्याएर यहाँहरूलाई देखाएका छौँ र यसको अन्तिम निचोड भनेको भोलिसम्म राजपुर गाउँपालिकाले सही सत्य तथ्य छानबिन गरी हामी चाहिँ उचित न्याय दिन्छौँ भनेर चाहिँ प्राविधिकले हामीहरूलाई जानकारी गराइसक्नु भएको छ। तपाईँहरूले पनि सुन्नु भएको छ। त्यसैले गर्दाखेरि यदि यसको सही सत्य तथ्य छानबिन भएन र श्रमिकहरूको उचित न्यायलाई सम्बोधन भएन भने पुनः हामी यो कार्यक्रमलाई अर्कै ढङ्गले अगाडि बढाउनेछौँ, थप सशक्त रूपले अगाडि बढाउनेछौँ। दर्शक महानुभावहरू यो निरन्तर रूपमा कार्यक्रम हेर्दै गर्नुहोला। अहिलेलाई म कार्यक्रम सञ्चालक टोपेन्द्र खनाल पनि बिदा हुन्छु। सिधा पत्रको अनलाइन टेलिभिजनको सिधा खोज कार्यक्रम निरन्तर रूपमा हेर्दै गर्नुहोला।